तपाईले हेर्दै हुनुहुन्छ ट्युटोरियल नेपाल। अहिले हामीले ट्युटोरियल नेपालमा चाहिँ आज मैले एउटा जानकारी दिनेछु। के जानकारी भन्दाखेरि हाम्रो न्यू युट्युबर साथीहरूलाई चाहिँ उपयोगी हुनेछ। जस्तै हाम्रो नयाँ युट्युबर साथीहरूको चाहिँ च्यानलहरू र्याङ्कमा आइरहेको हुँदैन, चाँडो भेटिरहेको हुँदैन। त्यो हामीले चाहिँ सजिलैसँग कसरी भेट्ने सक्ने बनाउने त है, त्यसको लागि चाहिँ मैले भिडियो बनाउन गइरहेको छु र्याङ्कमा टपमा ल्याउनको लागि। जस्तै हामीले अरू साथीहरूको चाहिँ के हुन्छ कि भिडियो सर्च गर्दाखेरि हामीले यी च्यानल सर्च गर्दाखेरि च्यानल भेटिरहेको हुँदैन नि त। त्यो च्यानललाई चाहिँ हामीले टपमा कसरी ल्याउने त है, त्यसको लागि ल सबभन्दा सुरुमा चाहिँ मैले युट्युब खोलेँ। युट्युबलाई ओपन गरिसकेपछि मैले चाहिँ एउटा पुरानो जिमेल आइडीबाट पुरानो अकाउन्टलाई चाहिँ बनाउन गइरहेको छु, र्याङ्कमा ल्याउन गइरहेको छु। यहाँनिर प्रकाश मौनी भन्ने जिमेल हो। अब यसबाट गइसकेपछि सबभन्दा सुरुमा चाहिँ मैले यो च्यानलमा क्लिक गऱ्यौँ। यो च्यानलमा क्लिक गरिसकेपछि सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अबाउट सेक्सन हुन्छ है त। अबाउटमा चाहिँ अहिले मैले डिस्क्रिप्सनहरू त्यस्तो केही पनि राखेको छैन। तपाईँहरूले डिस्क्रिप्सनमा पनि ट्यागहरू राख्न सक्नुहुन्छ है त। यसको लागि पनि क्रिएट गर्न सक्यो। र अहिले चाहिँ मैले डाइरेक्टली कस्टमाइज च्यानलमा गयौँ। कस्टमाइज च्यानलमा गइसकेपछि मेरो चाहिँ नेट अलिकति स्लो छ है त। यसमा जानुहोस्। यसमा गइसकेपछि अब चाहिँ हाम्रो यो भनेको डिस्क्रिप्सन अरे होइन। डिस्क्रिप्सनलाई चाहिँ हामीले मोडिफाई कसरी गर्ने त है त, अथवा एडिट कसरी गर्ने। मैले चाहिँ डाइरेक्ट कस्टमाइज च्यानलमा गएर अबाउटमा आएको है। अबाउटमा आइसकेपछि डिस्क्रिप्सन हामीले यहाँबाट लेख्न सकिन्छ। जस्तै यसमा जानुहोस् अनि यहाँनिर एउटा पेन्सिलको जस्तै साइन आउँछ है त। यसमा गइसकेपछि अहिले चाहिँ यसमा मैले जे पनि लेखेको थिएँ पहिले चाहिँ सबभन्दा सुरुमा चाहिँ मैले यहाँनिर नमस्ते भनेर लेख्यौँ है। यति भइसकेपछि नेक्स्ट राख्नुहोस्। नमस्ते यस्तो लेखौँ न, नमस्ते साथी भनेर लेखेको छ मैले चाहिँ। तपाईँले जसो लेख्न सक्नुहुन्छ है त। मैले चाहिँ यो सबैमा नमस्कार भनेर लेखेँ। यो मैले चाहिँ अहिले धेरै लेख्न खोजेन है, थोरै लेख्यौँ। अनि त्यसपछि यहाँनिर गएर चाहिँ मैले थ्याङ्क यू भनेर लेखेँ। अनि त्यसपछि यहाँनिर हेर्नुहोस् है, तपाईँले जसरी पनि राख्न सक्नुहुन्छ। यसलाई अझै राम्रो तरिकाले पनि लेख्न सक्नुहुन्छ। यसलाई मजालाई मिलाएर राख्न सक्नुहुन्छ। अनि त्यसपछि मैले अझै तल गएर चाहिँ यहाँनिर एउटा ट्याग राख्छु है। जस्तै मैले यहाँनिर मौनी प्रकाश भनेर यसमा तपाईँले राख्दा नि भयो, नराख्दा नि केही फरक पर्दैन यति। अनि त्यसपछि यहाँनिर गएर यति राखिसकेपछि यसलाई चाहिँ ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ लोकेसन पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले युनाइटेड स्टेट राखेको छ, किन भन्दाखेरि नेपालबाट चाहिँ यसले मोनेटाइजेबल हुँदैन, त्यसको लागि पनि हो। र जिमेल पनि तपाईँले एड गर्न पाउनुहुन्छ। अहिले चाहिँ लिङ्क भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो फेसबुकको लिङ्क अथवा इन्स्टाग्रामको युट्युब च्यानलको लिङ्क पनि दिन सक्नुहुन्छ है त। अहिले चाहिँ मैले यो लिङ्कहरू केही पनि त्यस्तो राखिनँ सोसियल नेटवर्किङको। र अब चाहिँ हामीले सबैभन्दा सुरुमा गयौँ, मैले चाहिँ यो सब्सक्राइबमा क्लिक गऱ्यौँ अथवा भिडियो म्यानेजरमा क्लिक गर्दा नि भयो। ल एकपटक चाहिँ मैले सब्सक्राइबमा जान्छु। सब्सक्राइबमा गइसकेपछि हाम्रो त्यहाँ चाहिँ एउटा ड्यासबोर्ड खुल्नेछ। मेरो नेट अलिकति स्लो भएको कारणले गरौँ। सबभन्दा सुरुमा चाहिँ हामीले भिडियो अपलोड गर्नको लागि क्रिएटबाट जाँदा नि भयो, अथवा तपाईँले यहाँनिर अपलोडको साइन दिएको छ, अपलोडको साइनबाट पनि एउटा भिडियो अपलोड गर्नुपर्छ है त। अपलोड गर्दाखेरि यहाँनिर सिलेक्ट फाइल भनिरहेको हुन्छ। म यसको बारेमा SEO भन्छ, त्यसको लागि पनि सिकाउँछु। म यो चाहिँ नेक्स्ट टाइम बनाउने छु यसको भिडियो चाहिँ। SEO भने चाहिँ कसरी राख्नुपर्छ, के गर्नुपर्छ भनेर त्यो पनि सिकाउँछु। मैले पनि SEO चाहिँ युज चाहिँ गरेको छैन। लगभग 100मा चाहिँ लगभग 75% युज गरेको छु SEO मैले पनि। अनि त्यसपछि गरेर अब चाहिँ हामीले जुनसुकै एउटा मैले भिडियो यहाँबाट चाहिँ सिलेक्ट गर्छु। अहिले चाहिँ जस्तै यसलाई अपलोड गरेँ मानौँ है। अलिकति नेट स्लो भएको कारणले चाहिँ अपलोड हुन गाह्रो हुन्छ। यति भइसकेपछि यहाँनिर डिस्क्रिप्सन हुन्छ। तपाईँले यो भिडियोको बारेमा चाहिँ डिस्क्रिप्सन लेख्नुपर्छ, कस्तो भिडियो हो के हो भनेर है। यो डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। जस्तै मैले यो भिडियो इन्ट्रो भिडियो भनेर है त
अनि त्यसपछि अझै लेख्नु होला। मैले चाहिँ अहिले सर्ट एन्ड लेखिरहेको छु। अब चाहिँ यहाँनिर हेर्नुहोस् है त, तपाईँले थम्बनेल राख्नुपर्ने हुन्छ। थम्बनेल चाहिँ तपाईँको के राख्ने भन्दाखेरि यदि तपाईँले एक्सटर्नल क्रिएट गर्नुभएको छ भने त्यहाँबाट राख्ने, यदि छैन भने चाहिँ तपाईँको भिडियो अपलोड भइसकेपछि यहाँनिर थम्बनेल दिन्छ, त्यो थम्बनेल क्रिएट गर्दा नि हुन्छ। र बाँकी कुरा हाम्रो प्लेलिस्टको आउँछ। प्लेलिस्टमा पनि अब तपाईँले प्लेलिस्ट बनाउनु भएको छ भने प्लेलिस्ट मजाले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै भिडियो एडिटिङको हो कि टिप्स एन्ड ट्रिकको हो, त्यो सिलेक्ट गरेर मजाले यसलाई ओके गर्नुहोस्। अहिले मैले प्रकाश मौनी नै राखेको छु यसमा। र यति भइसकेपछि हाम्रो यहाँनिर चाहिँ मोर अप्सन आउँछ। मोर अप्सनमा गइसकेपछि सरी यसलाई स्क्रोल गर्नुहोस्, यहाँनिर ट्याग आउँछ है, यही हो ट्याग चाहिँ। जस्तै अब तपाईँले ह्यासट्याग दिनुहोस्, ह्यासट्याग इन्ट्रो भिडियो भनेर राख्नुहोस् है। अहिले चाहिँ मैले स्पेस दिएर बनाइरहेको छु। फेरि यहाँनिर इन्ट्रो अब चाहिँ स्पेस दिएन है, भिडियो भनेर राख्नुहोस्। यो नेक्स्ट ट्याग भयो। यो चाहिँ हाम्रो भिडियोलाई ऱ्याङ्क गर्छ। यसरी ऱ्याङ्क जाँदाखेरि चाहिँ हाम्रो सर्च गर्न सजिलो हुन्छ कि के को बारेमा बनाइरहनु भएको छ त्यो ट्याग राख्न सकिन्छ। जस्तै एउटा अर्को राखौँ न, मैले आफ्नै च्यानलको नाम राखेँ, यति राख्नुहोस् है त। यो चाहिँ हाम्रो भिडियोको कुरा भयो। तपाईँले चाहिँ राम्रो कन्टेन्ट चुज गरेर सिलेक्ट गर्नु होला त्यसलाई चाहिँ। यति भइसकेपछि हामीले नेक्स्ट गर्दै जानुहोस्। अहिले चाहिँ मैले केही पनि युज गरेन, यसको बारेमा सबै भन्नेछु नेक्स्ट भिडियोमा चाहिँ। नेक्स्ट गर्नुहोस् यसलाई पनि। यो चाहिँ हाम्रो किड्सको लागि होइन भनेर चाहिँ सिलेक्ट गरेको छौँ। यसलाई नेक्स्ट यति भइसकेपछि हामीले फेरि नेक्स्ट गर्नुहोस् यसलाई। नेक्स्ट गरिसकेपछि यहाँनिर पब्लिक गर्दाखेरि जस्तै तपाईँले प्राइभेट, अनलिस्टेड अनि पब्लिक पाउनुहुन्छ है। जस्तै प्राइभेट राख्नुहुन्छ भने चाहिँ अरूले हेर्न पाउँदैन, अनि त्यसपछि अनलिस्टेडमा पनि देखिँदैन, अनि पब्लिक गऱ्यो भने चाहिँ सबैले देख्न पाउँछ होइन त। अनि यति गर्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि नेक्स्ट चाहिँ हाम्रो पब्लिक गर्दाखेरि जहिले पनि तपाईँले सेट प्रिमियरमै राख्नुहोस् है त, सजिलो हुन्छ। साथीहरू पनि आउँछन्, प्रिमियरमा बोलाउन सक्नुहुन्छ। यसको बारेमा पनि म डिटेलली एउटा चाहिँ भिडियो अपलोड कसरी गर्ने त्यसको बारेमा पनि सिकाउनेछु। र यसलाई चाहिँ हामीले पब्लिस गर्नुहोस् है त। पब्लिस गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ मैले चाहिँ अब यसलाई के गरेँ भन्दाखेरि एकपटक यो भिडियो चाहिँ त्यतिकै अपलोड राखिदिएको छ। अब हेर्नुहोस् है त, यो चाहिँ हाम्रो रह्यो भिडियो, युनिक भिडियो कसरी राख्ने र हाम्रो राम्रो कन्टेन्टहरू राख्नुपर्छ भिडियोको चाहिँ। अनि त्यसपछि भिडियोमा ट्याग कसरी लाउने यसको कुरा दिएको हो। अनि अब चाहिँ हामीले के गर्ने भन्दाखेरि जुन हाम्रो एडभान्स ट्याग हुन्छ त्यो एडभान्स ट्याग चाहिँ हामीले कसरी युज गर्ने त, सेटिङमा जानु। सेटिङमा गइसकेपछि हामीले चाहिँ यहाँनिर एउटा च्यानल भनेर भेट्नेछौँ है त। यो च्यानलमा जानुहोस्। च्यानलमा गइसकेपछि अहिले चाहिँ हामीहरूको लोकेसन केमा छ त, युनाइटेड स्टेटमा छ नि, यो ठिक छ। र यो मेन कुरा भनेको चाहिँ हाम्रो किबोर्डको है त। जस्तै यहाँनिर चाहिँ हाम्रो प्रकाश मौनी भनेको टेक्निकल च्यानल हो कि है, अथवा हाम्रो ब्लगिङ च्यानल हो कि म्युजिकल सम्बन्धी हो कि त्यस्तो राख्छौँ। जस्तै यसमा चाहिँ एउटा ह्यासट्याग दिनुहोस्। ह्यासट्याग पछि मैले एउटा आफ्नै नाम लेखेँ, प्रकाश मौनी भनेर। कसैले हाम्रो प्रकाश मौनी भनेर प्रकाश स्पेस मौनी भनेर सर्च गर्दाखेरि पनि सजिलोसँग भेटिन्छ। फेरि मैले चाहिँ यहाँनिर नेक्स्ट अनि कमा दिनुहोस्। कमा पछि अटोमेटिक यसरी आउँछ। अनि फेरि नेक्स्ट पटक चाहिँ मैले ह्यासट्याग दिएन है, प्रकाश अनि स्पेस प्रकाश मौनी भनेर राखेँ है, यसरी दिनुहोस्। अनि नेक्स्ट चाहिँ फेरि अब हेर्नुहोस् ह्यासट्याग अनि त्यसपछि प्रकाश, अब चाहिँ स्पेस नदिनुहोस् है, यहाँनिर मौनी भनेर राख्नुहोस्। यसरी कसैले के हुन्छ भन्दाखेरि स्पेस दिएर सर्च गर्छ है, त्यसको लागि हो। अनि त्यसपछि गएर फेरि मैले कमा राख्यौँ। कमा राखिसकेपछि फेरि हाम्रो ह्यासट्याग दिनुहोस्। अनि कसैले मौनी स्पेस प्रकाश भनेर खोज्दाखेरि पनि सजिलै भेट्नु पऱ्यो कि है, त्यसको लागि। अनि नेक्स्ट चाहिँ मैले त्यतिकै फेरि मौनी स्पेस दिएन है, हामीहरू ह्यासट्याग पनि राख्छौँ। ह्यासट्याग कसैले स्पेस नदिएर सर्च गरेर मौनी प्रकाश भनेर यसरी राख्दाखेरि चाहिँ सजिलोसँग भेटिन्छ कि तपाईँको किबोर्डहरू चाहिँ होइन त। तपाईँले कसैले सर्च गरिरहेको छ उल्टो सुल्टो जसरी खोज्छ कि उसले मजाले भेट्न सक्छ। त्यसको लागि चाहिँ हामीले अब यति भइसकेपछि मैले धेरै राख्न खोजेन यसमा। यसको एडभान्स सेटिङको बारेमा पनि नेक्स्ट टाइम भन्नेछु म चाहिँ के कस्तो हुन्छ भनेर। यति भइसकेपछि डाइरेक्टली मैले अब चाहिँ हाम्रो यो एडभान्स ट्याग राखिसकेपछि यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि हाम्रो यो चाहिँ 15 दिनभित्रै तपाईँको भिडियो अथवा च्यानलहरू चाहिँ ऱ्याङ्किङमा आउन थाल्छ है त। यति चाँडो चाहिँ तपाईँको फेरि ऱ्याङ्किङ हुँदैन। हामीले भिडियो अनुसार राख्न त राख्यौँ, तर चाहिँ एक हप्तामा एक दिनमा ऱ्याङ्क भएन भने
चाहिँ नभन्नु होला। यो 15 दिन एक हप्ता जति 2 हप्ता जति चाहिँ मजाले लिन्छ। अनि त्यसपछि तपाईँले भिडियो अपलोड गर्दै जानु होला। मेन कुरा चाहिँ भिडियो अपलोड गर्नुभयो भने नै चाँडो भेटिने हो कि है त। अनि यो ह्यासट्यागहरू चाहिँ राख्न नबिर्सिनु होला। प्रत्येक भिडियोमा चाहिँ राख्दै गर्नुहोस्, तपाईँले नै सजिलो हुन्छ ल। यसमा चाहिँ यति नै। नेक्स्ट टाइममा चाहिँ अपलोड गर्ने तरिका अनि प्रिमियर राख्ने सबै भन्नेछु। त्यसको लागि चाहिँ तपाईँले तलतिर कमेन्ट छोड्नु होला।